तिम्रो मायाको छायाले सुतेको थिएँ। मेरो आउने आजको सपनीमा हराउँदै लागिरहेको थियो। तिमीले मेरो शिरमा हात राखी मलाई सान्त्वना दिइरहेको छौ। म रोइरहेको छु बच्चाको जसरी। तिमीले मलाई फुलाइरहेकी छौ अनि अचानक लाग्यो मेरो निन्द्रा भङ्ग गरेछ। तिमीले मिठो सपनाबाट उठाएर भयङ्कर अँधेरी खाल्टोमा थकालिदियो जस्तो। ती हात तिम्रै थियो, मलाई सपनाबाट उठाएको आफ्नो राम्रो अनुहारको कालो रूप देखाउनलाई। पहिले रुन्थ्यौ, मलाई सानो चोट लाग्दा पनि आत्तिन्थ्यौ। आज मलाई मर्न र बाँच्न बनाई तिमी आफ्नै दुनियाँमा गयौ। के कमी थियो र मेरो मायामा भनेको भयो थियो कि पैसा र मोस मस्ती देखेर अर्कैको भयो। मेरो पीडा यति छ कि म मर्दै पीडामा तिम्रै नाम लिइरहेको छु। तिमीले मलाई मरोस् भनेर सरापिरहेको छु। म त तिम्रो खुसीको लागि भगवानसम्म तिम्रो खुसी मागिरहेको छु। जब तिमीले आफ्नो हरकत देखाउन थाल्यौ त्यसपछि साह्रै पीडा भएको छ। तिम्रो बारेमा केही नराम्रो बोलेको छैन, खुसी हो नि, तर मसँग झुट बोल्ने छैनौ। मेरो मायाको अघि यही झुट बोलिराख्थेँ म, त्यसैले सजाय भोगिरहेछु। तिमीले बारम्बार मेरो छातीमा छुरा हानिरहेछौ। मैले तिम्रो लागि जिन्दगी दिएँ, तिमीले मलाई हजारौँ पीडा दियो। त्यो भावीले नि मेरो भाग्य लेख्दा बेला कहाँ गएर सुतेको थियो। मेरो भित्र हाँस्ने खेल्ने रमाउने केटो थियो, आज कहाँ हराएको छ। म आफूभित्र खोजिरहेछु, तर ऊ तिमीसँग डराएको छ, तिमीलाई खोजिरहेछ। तिमीलाई चाहन्थ्यो भगवानभन्दा धेरै। आज मरेको जिउँदै तिम्रो यादमा तिमी आउने आसमा यस्तै आज मरेको छ जिउँदै हो। नमस्कार। यस्तै दुःख, पीडा, माया, मिलन, बिछोडको सायरी सुन्नको लागि, हेर्नको लागि यस माई लभ च्यानललाई सब्सक्राइब गरेर घन्टी बटन थिच्नुहोस् र लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोस्।